हामी चिकन र‍्याप गर्दै छौ यहाँ र त्यो पनि लगाऊ हो त्यहाँ भित्र लगाऊ ल ओ हो त्यतिको हुन्छ होला ल हाम्रो आगो रेडी भइसकियो र चिकन लाग्बेस बिहानी नमस्ते म सरिता राई अटो प्रिन्सिपल च्यानलमा यहाँ सम्पूर्ण मेरो प्यारो भ्युअर्सहरूलाई स्वागत गर्न चाहन्छु आजको ब्लग चाहिँ हामी दिदी बहिनीले सल्लाह गरेको छौँ चिकनलाई चाहिँ फरक तरिकाले पकाएर खाऊँ है भनेर सल्लाह गरेको छौँ सो द्याट मेरो ब्लगमा म त्यही कुराहरू हजुरहरूलाई देखाउने छु सो किप वाचिङ म चाहिँ मासु पसल गएर मासु ल्याइसकेको छु सो द्याट अब म यसलाई चाहिँ सफा गरेर म्यारिनेट गर्नेछु हामीसँग चाहिँ धेरै टाइम पनि छैन त्यही भएर वान आवर जति आइएम गन म्यारिनेट दिस चिकन डुसा माथिबाट छुवाइ गरिदेऊ न त बन्द हुँदै भयो मसला लगाएर मैले चाहिँ चिकनलाई रेडी गरिरहेको छु अब यसलाई हामी के आवरको लागि म्यारिनेट गर्नेछौँ साथीहरू हामीले चाहिँ चिकन यहाँ खनेर आगो फुकेर बनाउने भनेको छौँ सो द्याट छोराले चाहिँ खाडल यहाँनिर खन्दैछ हामीले चाहिँ खाडल बनाएर त्यहाँनिर आगो फुक्नुपर्नेछ साथीहरू र हाम्रो चाहिँ खन्ने नभएर एकदम बिजोको भयो यो मात्रै छ नि बहिनीले चाहिँ यसको लौ लौ कसरी लगाउँछ यसलाई अझै ठुलो बनाउनुपर्छ हाम्रो चाहिँ खनाइ पुरा हुँदैछ यहाँनिर हो माछा पकाउने सानोकोमा यता दिदीहरूकोमा चिकन हामी चाहिँ मेरो दिदीलाई पर्खिराखेको छौँ नन क्विनलाई आफै छैन त्यो मेरो बहिनीले चाहिँ कोदालोको लागि यहाँनिर लौरो लट्ठी बनाउँदैछ अब कताबाट लाउने अझै त यो यसरी यो त उल्टो भयो त ल हो त्यतिको हुन्छ होला यो कोदालो त अलिक बेडै भएछ त म चाहिँ अब आगो फुक्नुपर्छ त्यहाँ खनेपछि अनि दाउरा छैन अनि खोज्दै जाँदा मेरो आन्टीको घरमा आएको छु अनि मेरो आन्टीको दाउरा चाहिँ ए मेरो बोजूकोमा अनि बोजूको दाउरा चाहिँ यतिरै छ मेरो बोजू चाहिँ मेरो बोजू हाई यहाँबाट दाउरा लगेर जान्छु हामीलाई चाहिँ कोलाको पात पनि चाहिने रहेछ साथीहरू त्यही भएर यहाँबाट मैले कोलाको पात मागेको छु त्यो पनि लगेर जान्छु भन्ने हो लडी झर्ला भाइ ल लडी झर्ला नि सानो उत्यो राम्रो छ क्या भयो भयो मैले चाहिँ कोलाको पात यसरी अब बोकेर घरतिर जाँदैछु हाम्रो चाहिँ खनेर यत्रो भइसकेको छ दाउरा पनि ल्याइसक्यौँ कोलाको पात पनि ल्याइसक्यौँ पाल्ने क्रम सुरु भइसकेको छ अब यहाँनिर आगो फुकेर हामीले चाहिँ चिकन यसमा कोइला बनाएर मजाले कोइला भएपछि हामी लाउनेछौँ दादु हो यो म निन्जा स्टाइल म काकासी ओइ हामी चिकन र‍्याप गर्दैछौँ यहाँनिर त्यो पनि लगाऊ कोलाको पातमा यसलाई ऱ्याप गर्न खोजेको थियौँ तर यो कोलाको पात चाहिँ च्यातेर नहुने रहेछ
so that हामी चाहिँ यसलाई स्टील फोइल पेपरमा गर्ने भनेर लिन जादै छु पेपर लिएर पनि यहाँ ट्याग गर्दै छु अब चाहिँ हाम्रो लगभग कम्प्लिट भइसकेको छ आगोमा लाउनको लागि ल हाम्रो आगो रेडी भइसकिएर पनि हामीले चाहिँ चिकन लगाइसक्यौ त कोलाको पात अब यहाँ माथि कोला काट्नु छ अ उ तिनीहरू पातहरू लगाइदिउँ न अलमोस्ट काम सकिसकेपछि मेरो दिदी आएर यहाँ ब्लग गर्दै पो रहेछ हौ उसले पो गरेको भन्छ होला त अब उसको ब्लगमा तर होइन तपाईँहरू भ्रमण नपर्नु होला माथि आगो हाल्नु पनि पर्छ तपाईँहरूले हात हेरेर भन्न सक्नुहुन्छ अब यसमा चाहिँ हामीले कोलाको पातले ड्याममा छोपेर माथिबाट मार्कहरूले पुरेर फेरि आगो बाल्नेछौँ अब आगो फुक्ने ठाउँ यहाँ छ हाम्रो कस्तो बुद्धि छ हाम्रो भाइको हेर्नु त यहाँ हामीले माथि चाहिँ बिस्तारो माटोहरूले पुरेर यहाँनिर फेरि हामी आगो बाल्नेछौँ हेर्दै जानु होला आऊ त दाउरा लगाएर दामी लगाएपछि यहाँ त्यसको फोर्सले आगो भित्रबाट बल्दिएर बाफ निस्किन्छ यहाँनिर बाफहरू यतिकै निस्किँदैछ त्यो चाहिँ हाम्रो धुवाँ जाने ठाउँ पनि हो भित्र पनि हाम्रो आगो बल्दैछ देखिँदैछ साथीहरू यु क्यान सी इट छैन त रुसाली भाषा यहाँ हाम्रो मासुजी यहाँ रुङ्गिरहेछौँ हामीहरू पुरा सेनापतिहरू छौँ यहाँनिर बाबु चाहिँ खान सहयोग गर्दैछ उसले चाहिँ खेल्नु आउँदैन मलाई चाहिँ मासु डढेको छ जितेको त हारेपछि उता उता फाइनली 4 आवर्स भइसकेको छ अब यसलाई हामी निकाल्नु गइराखेको छौँ यसलाई केले निकाल्ने होला दिदीकोमा जाँदैछु हामी ती सबैजना भएर खाने भन्ने सल्लाह भइरहेको छ हामीहरू चाहिँ बाबुको घर जाँदैछौँ नगर न एकछिन कस्तो हतार पऱ्यो बाबु यता हेरेर खाऊ कस्तो लाग्यो तिमीहरूलाई फाइनली हामी चाहिँ हाम्रो डिनर गरिसकेर घरतिर लाग्दैछौँ कस्तो हुस्सो लागिरहेको रहेछ गाइज फर वाचिङ माई भिडियो टिल द एन्ड मलाई यसरी नै माया सपोर्ट गर्दै जानुहुन्छ होला भन्ने मेरो अपेक्षा राखेको छु मेरो अर्को भिडियो 9:00 सम्म किप लभिङ किप वाचिङ बाई बाई जय नेपाल